बयनशिल्प उद्योग पा अभिनव प्रयास उद्घाटित होला परिधान उष्मान केन्द्र ओडा सरकारको हस्ततन्त्र बयन हस्तशिल्प विभाग एवं, एवं भारत सरकारको वस्त्र मन्त्रालय मिलित आनुकूल्यले निर्मित हुन्छ परिधान उस्मयन केन्द्र राज्य सरकारको विभागीय मंत्री प्रदीप बल सामन्त उद्घाटन गरिन्छ पोसाक उत्पादन क्षेत्र नुआ क्षेत्रले यहाँ नृष्टि बेरोजगार जुवक युवती आत्मनियुक्ति जोइदेब बयनशिल्प उद्योग पाक सफलतार सम्भावना रकुस बयन ओ हस्तशिल्प विभाग र प्रमुख शासन सचिव अरविन्द पाढ़ी